बाइनान्स एकाउन्टलाई भेरिफाई गरिसकेपछि सर्वप्रथम त हामीहरूले यसमा लाइट भर्जनलाई हटाएर हामीहरूले चाहिँ प्रो भर्जन खोल्नुपर्ने हुन्छ हैन। जस कारणले गर्दाखेरि चाहिँ तपाईहरुले यहाँ माथि प्रोफाइलमा क्लिक गर्नु होला न, प्रोफाइल यहाँ आउँछ। त्यसपछि यहाँ तल तपाईहरुले देखिराख्नु भएको होला बाइनान्स प्रो रहेको छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईको बाइनान्स प्रो इनेबल हुनेछ हैन। प्रोमा नै हामीहरूले काम गर्ने भएको हुनाले चाहिँ हामीहरूले यो प्रोलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। बाइनान्स प्रो इनेबल भइसकेपछि चाहिँ फेरि तपाईहरुले माथि यहाँ प्रोफाइलमा क्लिक गर्नु होला। त्यसपछि आफ्नो यहाँ प्रोफाइल देखिराखेको हुन्छ माथि, यसमा क्लिक गरिदिनु होला। त्यसपछि चाहिँ तपाईहरुले यहाँ सेक्युरिटीमा क्लिक गरिसकेपछि बल्ल तपाईहरुले बाइनान्स एकाउन्टलाई सेक्युर गर्न सक्नुहुन्छ हैन। यहाँनिर चाहिँ तीनवटा कुराहरू हामीहरूले इनेबल गर्नुपर्ने हुन्छ। माथि तपाईहरुले देखिराख्नु भएको छ पास किज भनेको छ हैन, यसलाई पनि हामीहरूले इनेबल गर्नुपर्ने हुन्छ। अथेन्टिकेटर एप यसलाई पनि इनेबल गर्नुपर्ने हुन्छ। साथै फोन नम्बरलाई लिङ्क पनि गर्नुपर्ने हुन्छ, किनकि अथेन्टिकेटर एप र फोन नम्बर यदि लिङ्क गरेनौँ भने हामीहरूले विथड्र पनि गर्न पाउँदैनौँ। साथै हामीहरूले चाहिँ बाइनान्स P2P प्रयोग गर्न पनि पाउँदैनौँ, जहाँबाट हामीहरूले बाइ सेल गर्न सक्छौँ हैन। जस कारणले गर्दाखेरि चाहिँ तपाईहरुले यहाँ फोन नम्बरमा क्लिक गरिदिनु होला। फोन नम्बरमा क्लिक गरिसकेपछि यहाँ एड फोन नम्बरमा क्लिक गर्नु होला। एड फोन नम्बरमा क्लिक गरिसकेपछि यहाँनिर तपाईहरुले कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ हैन। म यहाँनिर नेपाल सर्च गरेर नेपाल सर्च गरेर यहाँ सिलेक्ट गरेँ। त्यसपछि तपाईको नम्बर जे छ यहाँ त्यो हानेर तपाईहरुले चाहिँ गेट कोडमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुको नम्बरमा चाहिँ यसले कोड पठाउँछ हैन। जसमा चाहिँ मैले यहाँ आफ्नो नम्बरमा चाहिँ गेट कोडमा क्लिक गरेँ। त्यसपछि मेरो नम्बरमा यहाँ कोड पठाउने छ यसले हैन, जसबाट चाहिँ मैले यहाँनिर आफ्नो फोन नम्बरलाई लिङ्क गर्न सक्छु। यो कोड चाहिँ हामीहरूको 1 मिनेट भित्रमा आइहाल्छ, जस्तै यहाँनिर आइसकेको छ। र जस कारणले गर्दाखेरि मैले चाहिँ यहाँ यो सबमिट गरिदिनेछु। सबमिट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यहाँनिर फोन नम्बर भेरिफाई भइसकेको छ हैन। अथेन्टिकेटर एपलाई इनेबल गर्नको लागि चाहिँ यहाँनिर तपाईहरुले अथेन्टिकेटर एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै यदि यो तपाईहरुले यसमा क्लिक गर्नुभयो भने डाउनलोड अथेन्टिकेटर एप गर्नुभयो भने यहाँ तपाईहरुले गुगल अथेन्टिकेटर एप डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै मैले अघि नै यहाँनिर डाउनलोड अथेन्टिकेटर एप भनेर यहाँनिर तपाईलाई अप्सन नै दिएको छ हैन। यसमा क्लिक गर्नुभयो भने पनि तपाईहरुलाई यसले प्ले स्टोरमा लिएर आउनेछ, जसमा चाहिँ तपाईहरुले गुगल अथेन्टिकेटरलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यो डाउनलोड गरिसकेपछि यसमा के छ भन्दाखेरि मैले तपाईहरुलाई च्यानलमा नै भिडियो गराइदिएको छु हैन, गुगल अथेन्टिकेटर एपलाई चाहिँ कसरी सेटअप गर्ने, वाट इज गुगल अथेन्टिकेसन, अनि त्यसपछि 2 फ्याक्टर अथेन्टिकेसन भनेर एउटा भिडियो नै बनाएको छु। मैले डिस्क्रिप्सनमा पनि तपाईहरुलाई त्यो भिडियोको लिङ्क दिन्छु। त्यसमा मैले सिकाएको छु कि कसरी हामीले गुगल अथेन्टिकेटरलाई चाहिँ सेटअप गर्न सकिन्छ, त्यसको बारेमा मैले तपाईहरुलाई सिकाएको छु। र त्यसबाट चाहिँ तपाईहरुले सजिलै यहाँनिर गुगल अथेन्टिकेटरलाई इनेबल गर्न सक्नुहुन्छ तपाईहरुले बाइनान्स एकाउन्टमा हैन। जस्तै म फेरि बाइनान्स एकाउन्टमा आएँ, त्यसपछि म इनेबलमा क्लिक गर्नेछु। इनेबलमा क्लिक गरिसकेपछि यहाँनिर माथि 16 डिजिटको की दिएको छ हैन, यसलाई तपाईहरुले कपी गर्नुहुन्छ। कपी गरिसकेपछि त्यहाँनिर मैले जुन भिडियोको लिङ्क तपाईहरुलाई डिस्क्रिप्सनमा दिन्छु नि, त्यो भिडियोमा मैले सिकाएको छु कि यो कोडलाई कसरी त्यहाँनिर लगेर हामीहरूले टाइमबाट चाहिँ त्यो कोड जेनेरेट हुने जुन हुन्छ त्यो अप्सनलाई हामीहरूले कसरी इनेबल गर्न सक्छौँ र कसरी कोडलाई रन गर्न सक्छौँ। त्यो गरिसकेपछि चाहिँ तपाईहरुले यो कोडलाई कपी गरेर त्यहाँनिर कोड रन गरिसकेपछि सेटअप गरिसकेपछि यहाँनिर नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईहरुको जुन अथेन्टिकेटर एपमा कोड छ त्यो कोडलाई पेस्ट गरिदिनु भयो भने हैन, जस्तै त्यो कोड यदि मानौँ न 6 डिजिटको कोड हुन्छ हैन, 6 डिजिटको कोडलाई पेस्ट गरिसकेपछि तपाईहरुले यहाँ सबमिटमा क्लिक गरिदिनु भयो भने चाहिँ तपाईको यो बाइनान्सको गुगल अथेन्टिकेटरको यो अप्सन पनि आफै इनेबल भइहाल्छ, सेटअप भइहाल्छ हैन। अथेन्टिकेटर एप पनि यसरी इनेबल गर्न सक्नुहुन्छ। साथै पास किज इनेबल गर्ने भनेको तपाईको मोबाइलमा यदि फिङ्गर प्रिन्ट छ या फेस लक छ भने तपाईहरुले चाहिँ यहाँनिर एड अथेन्टिकेटरमा क्लिक गरेर चाहिँ पास की इनेबल गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर कन्टिन्यूमा क्लिक गरेँ। कन्टिन्यूमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर तपाईहरुलाई अलग्गै यहाँनिर कनेक्ट योर की भनेको छ, तर म यहाँ चाहिँ मोर अप्सनमा क्लिक गर्नेछु। त्यसपछि यहाँ दिस डिभाइसमा क्लिक गर्नेछु। दिस डिभाइसमा क्लिक गरिसकेपछि अब मैले यहाँ मलाई चाहिँ यहाँ फिङ्गर प्रिन्ट हान्न भनेको छ हैन, फिङ्गर लक त्यो हान्न भनेको छ, जुन सेन्सरमा हामीहरूले हानिन्छ हैन।
त्यो हान्न भनेको छ। म यहाँनिर आफ्नो फिङ्गर हान्छु। त्यसपछि हानिसकेपछि मेरो यहाँनिर अटोमेटिक पास की चाहिँ इनेबल भइहाल्छ। यसको लागि टाइम लिन्छ होइन, किनकि यसले पुरै सिङ्क गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले सक्सेसफुल्ली एडेड भनिसकेको छ। र पास कीको एउटा विशेषता के हो भन्दाखेरि यहाँनिर तपाईँहरूले विथड्र गर्दाखेरि होस् या तपाईँहरूले जे पनि गर्दाखेरि होस्, यदि तपाईँहरूले पास किज इनेबल गर्नुभएको छ भने तपाईँले आफ्नो फिङ्गर प्रिन्टबाट नै यहाँनिर तपाईँहरूले कुनै पनि कोड नहानिकन आफ्नो फिङ्गर प्रिन्टबाट नै विथड्र गर्न सक्नुहुन्छ। बाइनेन्स बिटुबीका फिचर्सहरू, अरू फिचरहरू युज गर्न सक्नुहुन्छ।